नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरुलाई हाम्रो एस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। हामी तपाईहरुलाई आज यस पार्टमा हाम्रो ट्याक्सेसन एन्ड अडिटिङ भन्ने सब्जेक्ट अन्तर्गतको हामी अडिटिङ पार्टमा छौं र अडिटिङ पार्टको हामी तपाईलाई फाइनल एक्जाममा 10 मार्क्समा आउने क्वेशन हामी तपाईलाई रेक्टिफिकेसन अफ एरर पढाइरहेका छौं र हाम्रो यो रेक्टिफिकेसन अफ एररको पार्ट 2 हो। हामीले पार्ट 1 को भिडियो लगाइसकेका छौं, तपाईलाई प्लेलिस्टमा उपलब्ध गराएका छौं। त्यो भिडियो हाम्रो प्लेलिस्टमा गएर हेर्नु होला र हेर्दाखेरि भिडियो पार्ट 1 बाट हेर्नु होला, किनभने मैले पार्ट 1 मा बेसिक कुराहरु, बेसिक नलेजहरु, बेसिक रुल्सहरु त्यहाँ लगाइसकेको छु र यो पार्ट 2 हो। हामीले पार्ट 1 मा हामीले धेरै कुराहरु एनालाइसिस गरेका थियौ, त्यहाँ सबै हामीले टु साइड एरर हामीले एनालाइसिस गरेको थियौ र त्यसको प्रोफिटेबिलिटी इम्प्याक्ट पनि हामीले रुल सहित पढेका थियौ र यसमा म तपाईलाई वन साइड एरर र टु साइड एरर केही मिस्ने, जस्तै एउटै क्वेशनमा वन साइड एरर र टु साइड एरर हुन सक्ने सम्भावना र वन साइड एररको बारेमा आज हामी फोकस गर्नेछौं यो पार्ट 2 मा। ठीक छ, आउनुस् म तपाईलाई डाइरेक्ट म क्वेशनबाट चर्चा गर्दै लान्छु। कस्ता कस्ता क्वेशन वन साइड एरर हुन सक्छन्, कस्ता कस्ता एरर वन साइड र टु साइड दुवै हुन सक्छन्, त्यो कुरा ध्यान दिऊ है। मैले क्वेशन नम्बर 6 सम्म गरेको थिए हामीले पार्ट 1 मा। अब यो पार्ट 2 भयो। पार्ट 2 मा म फेरि ए नम्बर देखि नै गर्छु। अब वन साइड र टु साइड तपाईले चिन्नु पर्छ र वन साइड र टु साइडमा कसरी गरिन्छ त्यो पनि तपाईले ध्यान दिनु पर्छ है त। ल हेर्नुस्, म क्वेशन नम्बर ए मा मैले के लिए भने goods sold on cash for rupees 50,000 but recorded as rupees 5,000। ल हामीले गुड सोल्ड गरेको थियौं अरे क्याशमा 50,000 मा, तर रेकर्ड गर्यो अरे 5,000 मात्र रेकर्ड गर्यो अरे। क्वेशन यो आयो, हामीले रिक्वायर्डमा चाहिँ भन्न रेक्टिफिकेसन अफ एरर र प्रोफिटेबिलिटीको इम्प्याक्ट बनाउनु भन्नु है। हामीले पार्ट 1 मा जे छ त्यसै क्रमशः जोड्दै ल्याएको। पार्ट 1 पहिला हेर्नु होला। ठीक छ, अब हामी यसको रेक्टिफिकेसन एरर बनाउँदाखेरि ठीक छ, सोलुसनमा पहिला रेक्टिफिकेसन अफ एरर गर्दाखेरि सबैभन्दा पहिला करेक्ट इन्ट्री बनाउने, त्यसपछि यतापट्टि रङ इन्ट्री बनाउने है। ल अब फरक एमाउन्ट दिएको छ हेर्नुस् है। गुड सोल्ड ओन क्याशमा बेचेको 50,000 मा बट रेकर्डेड एज 5,000, 50,000 मा बिक्री गरेको तर 5,000 भएछ भने जर्नल इन्ट्रीमा चाहिँ केही असर छैन, जस्ट एमाउन्ट मात्रै फरक भएको हो। पहिला गुड सोल्ड ओन क्याश यसको तपाईले जर्नल बनाउनुस्। यसको जर्नल बनाउँदाखेरि के हुन्छ, बिक्री गर्दाखेरि हाम्रो पैसा आउँछ, सामान जान्छ। पैसा आयो भने रियल एकाउन्ट अनुसार जे आयो त्यसलाई डेबिट गरिदिनुस्, क्याश एकाउन्ट डेबिट। मैले पार्ट 1 मा रुल्स पनि लेखिदिएको छु, यो त्यो रुल्स नोट गर्नु होला। टु गुड्स बिक्री गरेको भने टु सेल्स एकाउन्ट लेखिन्छ, टु सेल्स एकाउन्ट। एमाउन्ट 50,000 थियो, यो पनि 50,000। अब रङ के भयो, रङ भनेको पछाडी हुन्छ, बट रेकर्डेड 5,000। बट तर यो थियो, तर के चाहिँ भएको, रेकर्डेड 5,000 चाहिँ भएको। 50,000 ठाउँमा 5,000 मात्रै भएको, अरु केही नभइछ भनेपछि यो डिभाइड बाइ गर्दिनुस्। त्यसपछि हाम्रो लेख्दिनुस् के जर्नल त्यही नै हुन्छ, क्याश एकाउन्ट DR2 सेल्स नै हुन्छ। ठीक छ, एमाउन्ट चाहिँ 50,000 ठाउँमा 5,000 यसो गर्दिने। ठीक छ, अब हाम्रो यो एमाउन्ट फरक भएको बेलामा, यस्तो भएको बेलामा तपाईले मुनिबाट हाम्रो जुन रेक्टिफाइड इन्ट्री बनाउँछौं, यो नबनाउँदा पनि हुन्छ तपाईले है। बनाउनु भयो भने केही हुँदैन, तर यो नबनाउँदा पनि हुन्छ। यसमा चाहिँ किनभने हाम्रो डेबिट र क्रेडिटको दुईटैको जर्नल एउटै छ भने मुनिबाट रेक्टिफाइड इन्ट्री नबनाउँदा पनि हुन्छ। ठीक छ, जस्ट एमाउन्ट घटाएर लेखिदिने है त। अब ध्यान दिनुस्, अब यसको मुनिबाट मैले बनाएँ रेक्टिफाइड इन्ट्री। तपाईले बनाउनुहुन्छ भने बनाउनुस्, म बनाइदिहालेँ नि त, केही भएन। क्याश टु सेल्स बनाए हो, 50,000 जस्ताको तस्तै सार्ने, रङलाई चाहिँ मल्टिप्लाई गरिदिने, उल्टाइदिने। क्रेडिटमा भएको सेल्स डेबिटमा लाने, सेल्स एकाउन्ट DR2 टु क्याश 5,000। अब हेर्नुस् त, सबै काट्यो नि त, DR र CR काट्यो, DR CR काट्यो, मिलो सबै काट्यो। तर हेर्नुस्, सेम एमाउन्ट छ भने मात्रै काटिन्छ, फरक एमाउन्ट छ भने काटिदैन। कति चाहिँ काट्यो, 50,000 मध्येमा यो 5,000 छ, 5,000 मात्रै काट्यो। अब बाँकी कति रह्यो, 45 बाँकी रह्यो भने पछाडी अब ध्यान दिनुस्, जर्नल इन्ट्रीज फर रेक्टिफाइड जर्नल इन्ट्री तपाईलाई थाहा छ। यो डेट हाम्रो फर्मेट थाहा छ, डेट पार्टिकुलर्स, पी भनेको पार्टिकुलर सम्झिनुस्, LF DR र CR भयो है। यति भइसके पछाडी अब हाम्रो के हुन्छ, डेटमा कति नम्बर हो त्यो नम्बर लेख्दिनुस् यहाँ।
अब हाम्रो पार्टिकुलर्समा के बच्यो हेर्नुहोस् त, यो पनि काट्यो क्यास क्यास, सेल्स पनि काट्यो भने सबै काटेको छैन क्या। यो क्यास डेबिटमा 50,000 क्रेडिटमा 5,000 छ भने 5,000 चाहिँ काट्यो। अब डेबिटको कति उब्रेको छ 45,000 बाँकी छ भने डेबिटमा क्यास एकाउन्ट बच्यो कति 45,000, जति बच्यो त्यो राख्दिने टु सेल्स। अब हेर्नुहोस् त डेबिट र क्रेडिटको सेल्स, डेबिटमा भएको सेल्स चाहिँ पुरै काट्यो किनभने यहाँ 50 छ या 5 छ भने यो 50 मध्येमा यहाँ 45 बच्यो, बाँकी भएको यहाँको 5,000 र यहाँको 5,000 काट्यो भने चाहिँ यो 5,000 पुरै सक्यो। क्रेडिटपट्टिको सेल्समा 45 बाँकी छ भने चाहिँ टु सेल्स भनेर 45,000 जति बाँकी रह्यो त्यता राख्दिने हुन्छ नि। करेक्ट इन्ट्रीपट्टिको जतापट्टिको बाँकी रहेको छ त्यतापट्टि लेख्दिने है। क्यास कतापट्टि बाँकी रहेको छ 5,000 पुरै काट्यो, यहाँ 45 बाँकी रहेछ, डेबिटमा क्यास 45 बाँकी रह्यो डेबिटको राख्दिने, क्रेडिटमा सेल्स 45 बाँकी रह्यो सेल्स यतापट्टिको राख्दिने, जतापट्टि बढी भएको छ त्यो साइडको एमाउन्ट राख्दिने है। सेल्स डेबिटमा राख्न पाइएन किनभने यहाँको 50ले पुरै काटिदियो, यसको त 5 त थोरै त पुरै काट्यो, जता धेर छ त्यतापट्टिको बच्छ धेर भएको साइडमा राख्दिने। क्यास डेबिटमा धेर छ डेबिटपट्टि राख्दिने, सेल्स क्रेडिटमा धेर छ सेल्स क्रेडिटमा राख्दिने, ठिक छ। बिइङ रेक्टिफाइड अफ इरर, रेक्टिफाइड अफ इरर भनिदिने सक्यो बिइङमा जहिले पनि। अब योभन्दा जर्नल बनाइसकेपछि योभन्दा मुनि प्रोफिटेबिलिटी इम्प्याक्ट, ल हेर्नुहोस् यहाँ प्रोफिटेबिलिटीलाई यदि एक्सपेन्सेस र इन्कमको आइटम छ भने मात्रै असर पर्छ। हामीसँग के छ यहाँ एक्सपेन्सेस र इन्कम जाने आइटम, क्यास भनेको हाम्रो एसेट हो, क्यासले असर पारेन, सेल्स भनेको हाम्रो इन्कम हो। अब हेर्नुहोस् सेल्स 50,000 थियो अरे रियल इन्कम, तर रङ भएर चाहिँ के भयो 5,000 लेख्यो भने चाहिँ इन्कम थोरै लेख्यो अरे। मैले यहाँ प्रोफिटेबिलिटीमा असर पार्ने आइटमहरूको बारेमा लेखेको छु, मैले पार्ट 1 मा पनि पूर्ण चर्चा गरेकै छु। करेक्ट एक्सपेन्सेस लेखिएन भने प्रॉफिट बढ्छ, एक्सपेन्सेस लेखिएन भने प्रॉफिट बढ्छ, अनि इन्कम लेखिएन भने प्रॉफिट घट्छ। एक्सपेन्सेसलाई इन्कम बनाउँदा डबल प्रॉफिट बढ्छ, इन्कमलाई एक्सपेन्सेस बनाइयो भने डबलले प्रॉफिट घट्छ। अब यहाँ इन्कमको इन्कम नै छ, इन्कममा एउटा शीर्षकको इन्कमबाट अर्को शीर्षकको इन्कममा गयो भने प्रोफिटेबिलिटीमा कुनै असर परेन, ठिक छ। अब ध्यान दिनुहोस् यहाँ यो सेल्सको ठाउँमा यहाँ पनि सेल्स नै छ, सेल्सको इन्कमको ठाउँमा इन्कम नै छ, प्रोफिटेबिलिटीमा केही पनि असर परेन किनभने एउटा मात्र हेडिङ छ, एउटै हेडिङ छ, इन्कमको हेडिङ चेन्ज भएको छैन। रङ हुँदाखेरि इन्कमको हेडिङ चेन्ज भएन, तर इन्कमको एमाउन्ट चाहिँ चेन्ज भयो। 50,000 इन्कम लेख्नुपर्ने तपाईँले 5,000 इन्कम लेख्नु भएको छ भने इन्कम घट्यो। अब इन्कम घट्यो भने प्रॉफिट पनि घट्छ भने दिस प्रॉफिट वुड बी अन्डरस्टेड, घट्यो नि त हो बाई 45,000 प्रॉफिट चाहिँ 45,000 ले घट्यो भनिदिने। बाई डिक्रिजिङ अफ इन्कम भन्दा पनि हुन्छ। के कारणले भन्दाखेरि डिक्रिजिङ अफ इन्कम, इन्कम घट्यो भने प्रॉफिट घट्छ, एक्सपेन्सेस घट्यो भने प्रॉफिट बढ्छ है, इन्कम बढ्यो भने प्रॉफिट बढ्छ। यो पनि नोटमा लेखिहाल्नु है। इन्कम घट्यो भने इन्कमको एमाउन्ट घट्यो भने प्रॉफिट घट्छ, इन्कमको एमाउन्ट बढ्यो भने प्रॉफिट बढ्छ, यो पनि लेखिहाल्नुहोस्। अब म यसमै लेखिदिएँ गुड्स सोल्ड ओन क्यास फर 50,000 बट रेकर्डेड एज 55,000 भयो भने अब यो भयो है, जस्ट एमाउन्ट मात्रै फरक छ। 50,000 को ठाउँमा 55,000 भयो अरे, ठिक छ। भनेपछि जर्नल यही हुन्छ, क्यास एकाउन्ट मैले बी नम्बर लेखेँ, क्यास एकाउन्ट डेबिट टु सेल्स, यहाँ पनि क्यास एकाउन्ट डेबिट टु सेल्स। अब पैसा चाहिँ यहाँ कति भन्दा चाहिँ 50 को ठाउँमा हाम्रो कति भयो 55 भयो, ठिक छ। अब यो 50 ल्याइदिने यहाँ, अनि यतापट्टि उल्ट्याको ठाउँमा 55,000 राख्दिने, यहाँ भनेको 55,000 राख्दिने। अब के भयो हेर्नुहोस् त, क्यास कतापट्टि काट्यो, यो 50,000 पुरै काट्यो, यहाँ 55,000 छ नि, यहाँ 5,000 बाँकी रह्यो भने चाहिँ क्यास चाहिँ सिआरमा आयो हो। अघि चाहिँ क्यास डेबिटमा भएको थियो, एमाउन्ट जतापट्टि धेर छ त्यतापट्टिको लेखिन्थ्यो। अब किनभने छड्के त काटिने हो नि त, तर एमाउन्ट बराबरी भएर आइटम हेडिङ काटिँदैन, एमाउन्ट चाहिँ काटिन्छ। एमाउन्ट 50 थियो या 55 थियो भने चाहिँ यताको 50 पुरै काट्यो, यहाँ 55 मध्येमा योसँग 50 काट्यो, क्रेडिटमा 5,000 बाँकी रह्यो भने चाहिँ टु क्यास भन्दा क्रेडिटमा क्यास बाँकी रह्यो 5,000 बाँकी रह्यो है। अब सेल्स एकाउन्ट, अब सेल्स हेरौँ, यहाँ डेबिटको सेल्स र क्रेडिटको सेल्स पनि काट्यो, काटिन चाहिँ, तर एमाउन्ट चाहिँ काटिएको चाहिँ कताको काट्यो पुरै भनेको थोर भएकोपट्टिको पुरै काटिन्छ। यो 50 पुरै काट्यो, यो 50 ले यहाँको पनि 50 काट्यो, तर यहाँ 55 थियो, अब यहाँ कति बाँकी रह्यो 5 बाँकी रह्यो भने चाहिँ
सेल्स एकाउन्ट डेबिट भनेर सेल्समा डेबिटमा 5000 बाँकी रह्यो। सेल्स एकाउन्ट डेबिट कति 5000। अब तपाईँले एउटा कुरा ध्यान दिनुहोस् है, अघि पनि फरक एमाउन्ट थियो। फरक एमाउन्ट हुँदाखेरि के हुँदो रहेछ, जर्नल चेन्ज हुँदैन, एमाउन्ट मात्रै फरक हुन्छ। अघि रियल भन्दा रङ भएको कम थियो, जर्नल लेख्दाखेरि हाम्रो करेक्ट जर्नल इन्ट्री जे हुन्थ्यो त्यही थियो। अब फेरि रियल एमाउन्ट भन्दा रङ भएको एमाउन्ट बढी आयो भने जर्नल इन्ट्री पनि उल्टिन्छ, करेक्ट जर्नल इन्ट्री उल्टिन्छ। किनभने बढी भयो भने जस्तै हेर्नुहोस् त, करेक्ट भनेको क्यास टु सेल्स थियो, अहिले यहाँ के भइरहेछ, सेल्स टु क्यास भइरहेको छ। ठिक छ, अघि कम हुँदा रङ एमाउन्ट कम हुँदा चाहिँ क्यास टु सेल्स नै थियो, रङ एमाउन्ट बढी हुँदाखेरि चाहिँ जर्नल उल्टेर सेल्स टु क्यास भएको छ। यो कुरा पनि ध्यान दिनुहोस्, यो पनि टु साइड इरर नै हो। टु साइड इररको यसरी हामीले असर पार्छौँ, किनभने डेबिट र क्रेडिटमै असर पर्यो नि त। डेबिट र क्रेडिटमै 50-50 थियो, 55-55 भयो। ठिक छ, अब प्रोफिटेबिलिटी के भयो, सेल्सको ठाउँमा सेल्स नै भयो, इन्कमको ठाउँमा इन्कम नै भयो, तर इन्कम बढो। इन्कम 50 थियो, हामीले मिस्टेकले 55 लेख्दा चाहिँ इन्कम बढाइदिएको छ। अब प्रोफिट वुड बी अन्डर स्टेटको ठाउँमा ओभर स्टेट, OVER ओभर स्टेटेड भने चाहिँ प्रोफिट बढी भयो, कतिले बाई 5000, 5000ले बढी भयो प्रोफिट, यति भनिदिने। यो बी पनि भयो। अब म तपाईँलाई सीमा ल्याइदिन्छु है, हेर्नुहोस् है क्वेसन के फरक छ है। यो क्वेसन फेरि लेख्नुहोस्, एकदम कम्पेयर गरेर हेर्नुहोस् ल, यहाँ नयाँ कुरा छ। यहाँ अघि हाम्रो गुड्स सोल्ड ओन क्यास 50,000 भनेको थियो, बट रेकर्डेड 45,000 ओन क्यास एकाउन्ट। ल हेर्नुहोस्, अब ए नम्बरको क्वेसन र यो क्वेसनमा के फरक छ। ए नम्बरमा के भनेको थियो, गुड सोल्ड ओन क्यास रुपिज 50,000 बट रेकर्डेड 45,000 थियो। ठिक छ, यहाँ चाहिँ 45,000 ओन क्यास एकाउन्ट भनेर यति थपिदिएको छ। यो चाहिँ के भनेको भने नि 50,000 मा बिक्री गरेको बट रेकर्डेड एज 45,000 ओन क्यास। हाम्रो 50,000 मा बिक्री गर्दाखेरिको जर्नल के हुन्थ्यो, क्यास एकाउन्ट डेबिट टु सेल्स हुन्थ्यो, क्यास टु सेल्स जर्नल हुन्थ्यो, क्यास टु सेल्स जर्नल हुन्थ्यो। तर के भएछ, रेकर्डेड एज 45,000 ओन क्यास, क्यासमा मात्रै 45,000 लेखियो अरे क्या, सेल्समा चाहिँ 50 नै लेखियो भन्छ नि। यसको करेक्ट हुन्छ, करेक्ट भनेको त यतिको सुरुको भइहाल्यो, क्यास टु सेल्स 50-50 नै हो करेक्ट। अब रङ चाहिँ यहाँबाट रेकर्डेड एज 45,000 ओन क्यास एकाउन्ट। अब क्यास टु सेल्स हुनुपर्नेमा 45,000 चाहिँ कहाँ लेखेको अरे, यो क्यासमा मात्रै लेखेको अरे क्या हो, यो क्यासमा मात्रै 45,000 लेखेको अरे, सेल्समा केही भनेकै छैन। ल यति फरक छ हेर्नुहोस्, करेक्ट यो भइहाल्यो। अब रङ यो भयो, रङ यो भयो भने हेर्नुहोस् त, हाम्रो डेबिट र क्रेडिट मध्ये एक ठाउँमा मात्रै असर परेको छ, यहाँ क्यासमा मात्रै असर पर्यो। किनभने क्यास टु सेल्स 50-50 हुनुपर्ने, क्यास टु सेल्स, सेल्सलाई केही भनेको छैन, सेल्स 50 नै छ, क्यास चाहिँ 45 भयो। क्वेसन अहिको ए र बीको र योसँग सीको कम्पेयर गर्नुहोस् है, विशेष गरी यो एसँग कम्पेयर गर्नुहोस्। एकै क्वेसन जस्ताको तस्तै हो, अलिकति फरक छ। एमा चाहिँ गुड सोल्ड ओन क्यास फर 50,000 बट रेकर्डेड 45 मात्रै भनेको थियो, 50,000 मा बिक्री गर्यो तर 45,000 मात्रै लेख्यो भनेको थियो। त्यस्तो बेला चाहिँ जस्तै डेबिट र क्रेडिट, क्यास र सेल्स दुईटा एकाउन्ट छ, क्यासमा 45 लेख्यो कि सेल्समा 45 लेख्यो, केही छुट्टिएको थिएन अघि चाहिँ। अहिले चाहिँ क्यास एकाउन्टमा 45 लेखेको भनेर लेख्यो भन्छ नि। क्यास र सेल्स दुईटा आइटम मध्ये क्यासमा मात्रै 45 लेख्यो अरे भन्छ नि, सेल्स चाहिँ करेक्ट नै छ भन्न खोजेको। अब यस्तो बेलामा यो वान साइड इरर। ल मैले हेर्नुहोस्, वान साइड इररलाई के लेख्दिएको थिएँ अघि नोटमा, अगाडि पार्ट 1 मा पनि लेख्दिएको थिएँ। ओभरकास्ट अन्डरकास्ट आयो भने वान साइड इरर, अनि डिफ्रेन्ट एमाउन्ट आउँदाखेरि वान साइड इरर पनि हुनसक्छ, टु साइड इरर पनि हुनसक्छ। जस्तै 5,000 को ठाउँमा 5,000 को ठाउँमा 500 भयो भने यो वान साइड पनि हुनसक्छ, टु साइड पनि हुनसक्छ। त्यो चाहिँ कसरी थाहा पाउने भन्दाखेरि यही क्वेसनबाट थाहा पाउने। अहिलेको ए र यो कम्पेयर गर्नुहोस् त, अघि 50 को ठाउँमा 45 भयो, डिफ्रेन्ट एमाउन्ट आयो। अब यहाँ वान साइड हो कि टु साइड हो चिन्ने। क्यास एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट डेबिट, हेर्नुहोस् है त, जस्तै क्यास एकाउन्ट डेबिटमा 5,000 को ठाउँमा 500 भयो भने चाहिँ 500 हुनु भनेको चाहिँ रङ भएको हो। ठिक छ, रङ हो 500 हुनु चाहिँ, यो चाहिँ करेक्ट, यो 500। जर्नल बनाउँदाखेरि यदि हाम्रो क्यास एकाउन्ट डेबिट टु सेल्स भनेर एउटामा चाहिँ करेक्ट एमाउन्ट, अर्को जर्नलको अर्को ठाउँमा चाहिँ रङ एमाउन्ट आयो भने यो वान साइड इरर हो। जस्तै यहाँ भयो क्यासमा 45 रङ एमाउन्ट राखियो, अनि सेल्समा चाहिँ करेक्ट एन्सर नै राखियो भन्छ नि। डेबिट र क्रेडिट एक साइडमा मात्रै रङ एमाउन्ट लेख्यो, एक साइडमा करेक्ट एमाउन्ट नै लेख्ने खाले जर्नल आउँछ भने वान साइड इरर। जस्तै क्यास एकाउन्ट डेबिट टु सेल्स एकाउन्टमा 500 नै भयो, रङै रङ भयो क्या। जस्तै अघिकै ठाउँमा यहाँ क्यासमा पनि 45 सेल्समा पनि 45 भयो भने त्यो चाहिँ टु साइड इरर। जस्तै रङ एमाउन्ट जर्नलको दुई साइडमा लेखियो भने त्यो टु साइड इरर।
अघि हामीले ए र बी को गरेको टु साइड एरर, किनभने रङ बनाउँदा एकचोटि दुईटैमा 45 45 लेखियो 50 हुनुपर्ने, अर्कोचोटि दुईटैमा 55 55 लेखियो भने पछाडि त्यो के भयो, यस्तो भयो है। ल ठिक छ, अब यति भइसके पछाडि म तपाईलाई अब हाम्रो यो खाले क्वेसन आयो भने टु साइड एरर, यो खाले आयो भने वान साइड हो, हामीले आएको यो खाले हो, यो वान साइड एरर हो है। ए र बी को टु साइड, यो वान साइड। अब वान साइड भयो भने तपाईलाई यो रेक्टिफाइडहरू गरिरहनु पर्दैन, वान साइडमा यो रेक्टिफाइड गरिरहनु पर्दैन। पहिला यति सुरुको करेक्ट जर्नल चाहिँ बनाउनुस्, अनि यो एउटा मात्रैमा असर पार भने जस्तै रङ एमाउन्ट चाहिँ यो एकाउन्टमा कि क्यासमा अथवा 45,000 अन सेल्समा भनेर यस्तो एउटा क्यासमा अथवा सेल्समा जर्नलको डिआर र सिआरको आइटम मध्येमा एउटामा चाहिँ रङ भयो भनेर भनौँ भने त्यो वान साइड। ठिक छ, अब रङ भएको कहाँ हो, यहाँ रङ भएको, किनभने करेक्ट 50 हो, रङ चाहिँ 45, 45 भनेको क्यासमा रङ भएको हुन्छ नि। रङ भएको कुनमा, डिआर साइडमा, डेबिट साइडमा रङ भएको नि त, जर्नलको डेबिट साइडमा रङ हो। के भएर रङ भयो, अन्डरकास्ट बाई 5000, जति लेख्नुपर्ने त्योभन्दा 5000 कम लेखेर चाहिँ रङ भएको हो नि त। कम भयो भने एमाउन्ट कम लेख्नु भनेको अन्डरकास्ट, बढी लेख्नु भनेको ओभरकास्ट हुन्छ। हाम्रो यो जर्नलको डेबिट साइडमा 5000ले पैसा कम भएर रङ भयो भन्छ नि, अन्डरकास्ट भयो। अब यसरी वान साइडको हामीले जर्नल पनि बनाउनु पर्दैन, किनभने जर्नल बनाइसकेको छ, हामीले पुनः बनाइरहनु पर्दैन। एउटा मात्रै साइडमा मिस्टेक भएको छ भने जर्नल बनाउनु पर्दैन है। फेरि ए दुईटा र यो मात्रै केस हो वान साइड, अरू सबै केस टु साइड हो है, ध्यान दिनुहोस् त चाहिँ। ल अब यसको सोलुसन हामीले एक्जाममा लेख्दाखेरि के गर्ने भने हेर्नुहोस्, डेबिट साइडमा रङ भएको छ भने ठिक छ, एमाउन्ट कम भएर रङ भएको छ भने डेबिटमै राख्दिने, एमाउन्ट बढी भएर रङ भएको छ भने क्रेडिटमा राख्दिने। जस्तै डेबिट साइडमा कम भयो नि, अब यो दुईटामा बराबर बनाउन के गर्नु पर्यो, पैसा चाहिँ करेक्ट जति बनाउनु पर्छ, करेक्ट जति बनाउन अब डेबिटमै 5000 थप्नु पर्यो भने पछाडि ल हेर्नुहोस्, अब सोलुसनमा लेखिदिनुहोस् तपाईँले, यति गर्नुहोस्, यो छुट्याइरहनु परेन हो। क्यास एकाउन्ट सुड बी डेबिटेड बाई 5000 भनिदिनुहोस्, सक्यो। यति लेख्दिने ल सोलुसनमा, यो गरिदिने, यो गरिसके पछाडि यो बनाउने, जर्नल नबनाउने वान साइडलाई। ठिक छ, डेबिट गरिदिने क्रेडिट कता थप्दिने त्यो भनिदिने, बराबर बनाउन, करेक्ट जति बनाउन के गर्नु पर्यो त्यो गरिदिने। करेक्ट क्रेडिटमा 50,000 छ, डेबिटमा 45 भयो, रङ भएर डेबिटमा 45 भयो, डेबिट साइडमा कम भयो भने अब करेक्ट जति बनाउन, क्रेडिटको बराबरी बनाउन डेबिट साइडमै क्यास भनेर क्यासमा 5000 थपिदिनु पर्यो। ठिक छ, क्यास एकाउन्ट सुड बी डेबिटेड बाई 5000 भनिदिने, सक्यो। यो जर्नल बनाउनु परेन वान साइडलाई है, यति मात्रैमा भयो। अब म डी नम्बरमा गएको क्वेसन, गुड्स सोल्ड ओन क्यास फर ₹50,000 बट रेकर्डेड 45,000 ओन। अब क्यासको ठाउँमा सेल्स लेखे, ल सेल्सको ठाउँमा चाहिँ 45,000 लेखेछ अरे, सेल्सको ठाउँमा 45,000 लेख्यो भने के भयो, यो करेक्ट त त्यही भइहाल्यो, दुईपट्टि नै क्यास चाहिँ 50 नै समान दिने, सेल्स चाहिँ 45 भयो चाहिँ क्रेडिटपट्टि कम भयो। रङ कता भएको, रङ भनेको क्रेडिटमा भएको, रङ क्रेडिट साइडमा मात्रै भयो, क्यासमा भएन भने पछाडि यहाँ भयो भने क्रेडिट साइडमा के भएर अन्डरकास्ट भएर जति हुनुपर्ने त्योभन्दा कम भएको छ। झन् कुन साइडमा अन्डरकास्ट, सिआर साइडमा, क्रेडिट साइडमा कम भएको, सिआर साइडमा अन्डरकास्ट बाई 5000। अब यसलाई के लेख्दिने, बराबर बनाउन के गर्ने, बराबर भनेको करेक्ट जति बनाउनु पर्यो, करेक्ट भनेको 50 हो, 50 जति बनाउन मिस्टेक भएको क्रेडिटमा, अब क्रेडिटमै सेल्स भनेर अझै 5000 थप्यो भने र करेक्टसँग बराबरी हुन्छ। झन् अब यस्तो बेलामा के भन्नु पर्यो, क्यास एकाउन्टमा अब अघि क्यास एकाउन्ट रङ भएको थियो, अहिले सेल्स एकाउन्ट रङ भयो भने सेल्स एकाउन्ट यहाँ लेख्दिने, सेल्स एकाउन्ट सुड बी, अब के गर्नु पर्यो, कता थप्नु पर्यो, क्रेडिटमै थप्नु पर्यो नि त, क्रेडिटमा कम भयो भने क्रेडिटमै थप्ने हो, सुड बी क्रेडिटेड, जता कम भयो त्यतै थप्ने, क्रेडिटेड बाई कतिले कम भएको, 5000ले कम भएको 5000 भनिदिने, सेल्स एकाउन्ट सुड बी क्रेडिटेड बाई 5000 भनिदिने, यो गरिदिने अनि यति गरिदिने, सकिहाल्यो क्या, वान साइडलाई जर्नल कहिले बनाइदिन, सक्यो। अब फेरि म अर्को बनाएँ क्वेसन डीमा ठाउँमा म ईमा गएँ म है। अब 50 थियो, 50 को ठाउँमा मानिदिउँ 55,000 भयो है, 55,000 ओन सेल्स एकाउन्ट भनौँ, 55,000 ओन सेल्स, जर्नल चाहिँ क्यास टु सेल्स हुने, क्यास टु सेल्स नै भयो, तर 55,000 लेख्यो, 55,000 पनि केमा लेख्यो, सेल्समा लेख्यो। जस्तै अब रेकर्डेड 55,000 मात्रै भनेर ओन सेल्स नभनिदिएको थियो भने, यो सेल्समा भयो भनेर नभनिदिएको थियो भने हाम्रो क्यासमा पनि 55, सेल्समा पनि 55 भनेर मान्नु पर्थ्यो।
तर सेल्समा चाहिँ 55 भयो भने यहाँ सेल्समा मात्रै 55 भन्ने तोकेर दियो भने यो एकाउन्टमा यो नाममा चाहिँ रङ भएको भनेर एमाउन्ट दिएको कुन एमाउन्टमा कुन एकाउन्टमा चाहिँ रङ भएको भनेर त्यो एकाउन्टको नाम पनि दियो भने वान साइड हुन्छ। ल अब यो 55 भयो, रङ कहाँ भएको क्यासमा ठिकै छ, रङ भनेको सेल्समा मात्रै भएको, सेल्स एकाउन्टमा मात्रै 55 भएको हो नि त नि, क्यासमा त जस्ताको जस्तै भने पछाडि अब मिस्टेक भएको यहाँ जर्नलको डेबिट र क्रेडिट मध्येमा क्रेडिटमा मात्रै मिस्टेक भयो। अब यो वान साइड इरर, डिफ्रेन्ट एमाउन्ट आउँदाखेरि यस्तो हुन्छ है, ध्यान दिनुहोस्। अब यो पनि वान साइड इरर भनेपछि अब के भयो, कतापट्टि रङ भयो, क्रेडिट साइडमा रङ भयो। एमाउन्ट करेक्ट भन्दा बढी भएर रङ भयो कि कम भएर रङ भयो भन्दाखेरि बढी भएर 50 हुनुपर्ने 55 भएर रङ भयो भने पछाडि अब अघि अन्डरकास्ट कम हुँदा अन्डरकास्ट भन्थ्यौँ भने बढी हुँदा ओभरकास्ट CAST है, ओभरकास्ट बाई कतिले 5000ले बढी भएको छ। बढी भएको छ भने अब के गर्नु पर्यो, बढी बनाउनको लागि के गर्नु पर्यो भनेपछि हेर्नुहोस् है, सेल्स एकाउन्टलाई क्याससँग करेक्ट एमाउन्टसँग बराबरी बनाउनु पर्यो। अझै अब यहाँ बढी भयो, सेल्स रङ भएको क्रेडिट साइडमा बढी भयो। अब बढी भयो भने बराबरी बनाउन के गर्नु पर्यो, यसलाई 5000 जति लगेर यहाँ थप्नु पर्यो, ठिक छ। किनभने यता बढी भयो नि त, अघि चाहिँ यहाँ पुगेको थिएन 45 हुँदाखेरि जहाँ पुगेको थिएन ती थप्ने, बढी भयो भने चाहिँ अर्को साइडमा लाने, रङ भएको बढी भयो भने अर्को साइडमा लाने भन्दाखेरि सेल्स एकाउन्ट सुड बी के गर्नु पर्यो यहाँ, अब डेबिटेड सुड बी डेबिटेड बाई 5000। ल सेल्स एकाउन्टलाई अब डेबिट गर्ने, बढी भयो भने अर्को साइडमा लगाइदिने, किनभने बराबरी बनाउनु पर्यो नि त है। ल डेबिटेड बाई 5000। अब त्यस पछाडि जुन रङ भएको छ त्यसलाई नै अर्कोमा लाने है। अनि अर्को एफ नम्बरमा जाउँ। फेरि ध्यान दिनुहोस्, तपाईँले एउटा कुरा चाहिँ नगर्नु है, जस्तै अब सेल्स बढी भयो, बराबरी बनाउनको लागि अब क्यासलाई पनि थपेर 5000 थपेर 55000 बनाउने भनेर चाहिँ नसोच्नु फेरि। जस्तै क्यास सुड बी डेबिटेड 5000 भनेर नभन्नुहोस् नि फेरि, किनभने करेक्टलाई कहिल्यै छुँदैन, जहाँ रङ भएको छ त्यसलाई नै चलाउने। रङ भएको कम भयो भने त्यही साइडमा थपिदिने, बढी भयो भने अर्को साइडमा लाने, यहाँ रङ भएको बढी भयो त्यसलाई अब अर्को साइडमा लाने, त्यति हो। करेक्टलाई चाहिँ छुँदै नछुने। अब यहाँ 55000 भयो, कुनमा क्यासमा मान्दियौँ। अब क्यासमा चाहिँ 55000 भयो भने के भयो, सेल्समा 50 नै छ भनेर मान्दिने है, सेल्समा 50000 नै छ भनेर मान्दिने, यहाँ 55। तपाईँले चाहिँ जस्तै यसरी क्वेसन आए पछाडि क्वेसन नम्बर यति भनेर सोलुसन भनेर यो करेक्ट रङ बनाउनुहोस्, अनि वान साइडमा डाइरेक्ट सोलुसन भनेर यो लेखिदिनुहोस्, यो वान साइड इरर भनेर है। ल अब के भएको, यो रङ कता भएको, करेक्ट भनेको 50 जस्ताको जस्तै, रङ चाहिँ क्यासमा भएको भनेपछि क्यासमा रङ भएर 55 भएको। रङ भएको कुन साइडमा, क्रेडिट साइडमा रङ, डेबिट साइडमा रङ भएको हो। यहाँ चाहिँ रङ भनेको कुन साइडमा, डिआर साइडमा। डिआर साइडमा अब धेरै एमाउन्ट करेक्ट भन्दा धेरै लेखेर रङ भएको कि कम लेखेर रङ भएको भन्दाखेरि करेक्ट भन्दा 50 भन्दा धेरै लेखेर रङ भएको चाहिँ ओभरकास्ट हो। यो धेरै भनेको ओभरकास्ट, कम भनेको अन्डरकास्ट। जी डिआर साइडमा एमाउन्ट ओभरकास्ट भएको छ 5000ले चाहिँ। अब डिआर साइडमा ओभरकास्ट भयो भने सेल्स त करेक्ट हो, सेल्सलाई छुँदै नछुने। अब बराबरी बनाउन बढी भयो भने बढी भएकोलाई अर्को साइडमा लाने भन्छखेरि क्यासलाई क्रेडिटमा लाने। नोटमा क्यास एकाउन्ट सुड बी क्रेडिटेड, यसलाई क्रेडिटमा लाने, क्रेडिट बाई 5000 भनिदिने, सक्यो। यो जर्नल बनाउनु पर्दैन है, यसको यिनीहरू जर्नलहरू बनाइरहनु पर्दैन। अब यति भए पछाडि यो फरक एमाउन्ट आउँदाखेरि तपाईँले जर्नल बनाउन सिक्नुभयो, यो र यो बनाउन चिन्नुभयो नि त। फेरि अब यसको ठाउँमा ओन क्यास नभनेर यति मात्रै भनिदिएको थियो भने यो टु साइड इरर भयो। अब किनभने 50000 को ठाउँमा के लेख्यो, बट रेकर्डेड 55 लेख्यो। कहाँ लेख्यो त, सेल्समा 55 लेख्यो, क्यासमा 55 लेख्यो, छुट्याएको छैन। त्यो नछुट्याउँदाखेरि चाहिँ दुईटैमा 55 भन्ने बुझिन्छ। यो चाहिँ टु साइड हो, हामीले गरिहालेकै छौँ है, यापसम्म गरियो। अब म तपाईँलाई अर्को जी नम्बरमा गरिदिन्छु, वान साइड इरर दिन्छु है। जीमा पर्चेज एकाउन्ट ओभरकास्ट बाई 2000। पर्चेज एकाउन्ट चाहिँ ओभरकास्ट 2000 भयो अरे। अब यहाँ पर्चेज एकाउन्ट मात्रै ओभरकास्ट भनौँ भने यसलाई जर्नल सर्नल बनाइरहनु पर्दैन है, यसको चाहिँ करेक्ट रङ बनाइरहनु परेन। अघिको जस्तै यसरी दुईटा एमाउन्ट दियो भने चाहिँ
टक्क जर्नल बनाउनुस् करेक्ट रङ अनि मिस्टेक भएको थाहा पाउनुस्। अब क्वेसन यस्तो आयो भने चाहिँ डाइरेक्ट सोलुसन भनिदिने, डाइरेक्ट लेखिदिने। पर्चेज भनेको के हो ध्यान दिनुस्, खर्च हो है। पर्चेज भन्ने खर्च, खर्च जहिले पनि डेबिटमा हुन्छ, पर्चेज डेबिटमा हुन्छ, ध्यान दिनुस्। अब यो डेबिट साइडमा के भएको छ, ओभरकास्ट भयो भने हाम्रो जर्नलको पर्चेज त जर्नलको डेबिटमा हुन्छ नि त, त्यसैले डेबिट साइडमा ओभरकास्ट बढी भयो, डेबिट साइडमा बढी भयो भने अब यसलाई कहाँ लाने, अर्को साइडमा लाने भन्दाखेरि पर्चेज सुड बी क्रेडिटेड। डेबिट साइडको बढी भयो भने क्रेडिटमा लाने, क्रेडिटेड बाई 2000 भनिदिने, सक्यो। यो वान साइड हेरेर अब पर्चेज एकाउन्ट नै ओभरकास्टको ठाउँमा अन्डरकास्ट भनौँ भने, अन्डरकास्ट भनौँ भने के गरिदिने भन्दाखेरि पर्चेज भनेको डेबिट हो, डेबिटमा कम भयो अरे, कम भयो भने जहाँ कम भयो ती थप्दिने, कम भएकै साइडमा राख्दिने, किनभने बराबर बनाउनु पर्यो नि त। बढी भयो भने अर्कोलाई दिने, अर्को साइडलाई दिने, कम भयो भने जुन साइडमा कम भएको त्यही साइडमा राख्ने। चाहिँ पर्चेज भनेको खर्च, खर्च डेबिट साइडमा हुन्छ, डेबिट साइडको खर्च अन्डरकास्ट भन्छ, डेबिटमा कम भयो भने डेबिट साइडमै राख्दिने पर्चेजलाई, पर्चेज सुड बी डेबिटेड भनिदिने, डेबिटेड। ठिक छ। अब तपाईलाई पर्चेजको ठाउँमा म पर्चेज रिटर्न लेखेँ, पर्चेज रिटर्न, यो एचआई पुगिसक्यो है। पर्चेज रिटर्न कम भयो, अब पर्चेजको जस्ट उल्टो पर्चेज रिटर्न हुन्छ। पर्चेज रिटर्न भनेको हाम्रो इन्कम हो, हामीले पर्चेज गरेको सामान उसलाई फिर्ता गरियो भने, हामीले किनेको सामान फिर्ता गरियो भने तिरेको पैसा फर्काएर आउँछ, त्यो इन्कम हुन्छ। पर्चेज गर्नु खर्च, पर्चेज रिटर्न इन्कम। इन्कम सेयर साइडमा हुन्छ। अब पर्चेज रिटर्न चाहिँ कम अन्डरकास्ट छ अरे, कम छ अरे, पैसा जति हुनुपर्ने त्योभन्दा कम छ अरे भन्छखेरि क्रेडिट साइडमा कम छ अरे भन्छखेरि पर्चेज रिटर्न, यसलाई लेख्दाखेरि हामीले पर्चेज रिटर्न। अब ध्यान दिने, पहिला कता राख्ने त, पर्चेज रिटर्न पहिला चिन्ने, इन्कम हो, इन्कम भनेको यो क्रेडिट साइडमा छ, क्रेडिट साइडमा अन्डरकास्ट, अन्डरकास्ट भने कम भयो, क्रेडिट साइडमा कम भयो भने जुन साइडमा कम भएको त्यसमै राख्ने हुन्छ नि। यो क्रेडिट हो, क्रेडिटमा कम भयो, सुड बी क्रेडिटेड भनिदिने, किनभने क्रेडिटमा कम भयो भने क्रेडिटमै राख्ने क्या। अब फेरि पर्चेज रिटर्न चाहिँ हाम्रो ओभरकास्ट भइदिएको थियो भने, ओभरकास्ट भइदिएको थियो भने, ओभरकास्ट भनेको त बढी हो नि त। पर्चेज रिटर्न भनेको सिआर साइडमा बढी भयो, सिआर साइडमा बढी भयो भने अब डिआरमा लाने भने चाहिँ पर्चेज रिटर्न सुड बी, अब यसलाई चाहिँ डेबिटेड भनिदिने, डेबिटेड भनिदिने, सक्यो यो है। अब हाम्रो पर्चेजको ठाउँमा मानिदिउँ सेल्स लेखेँ मैले, सेल्स एकाउन्ट ओभरकास्ट बाई 2000 भने सेल्स भनेको हाम्रो इन्कम हो, इन्कम भनेको सिआर भयो है। अब सेल्स इन्कम भयो, इन्कम भनेको हाम्रो सिआर भयो। क्रेडिट चाहिँ ओभरकास्ट, क्रेडिटलाई ओभरकास्ट भयो भने डेबिटमा लाने भनेपछि सेल्स सुड बी डेबिटेड, किनभने क्रेडिटमा बढी भयो भने अर्को साइडमा लाने, डेबिटेड भनिदिने, सक्यो, यति नै। अब सेल्सको ठाउँमा हाम्रो अन्डरकास्ट भइयो भने, अन्डरकास्ट भनेको कम हो, सेल्स भनेको क्रेडिट साइडमा कम भयो भने क्रेडिटमै पुगेन, आफ्नै साइडमा पुगेन भने आफ्नै साइडमा राख्ने, आफ्नै साइडमा थप्ने हुन्छ नि। सेल्स सुड बी क्रेडिट साइडमा कम भयो भने आफ्नै साइडमा राख्नुपर्छ, किनभने बराबर बनाउन जुन साइडमा कम भयो त्यतै थपिन्छ। सुड बी क्रेडिटेड, किन क्रेडिट गरेको, यो क्रेडिट साइड हो, क्रेडिट साइडमा कम भयो भने क्रेडिटमै राखिन्छ, ल भइहाल्यो। अब सेल्स रिटर्नको गरिहाल्नुहुन्छ तपाईँ आफै, ल, किनभने सेल्स रिटर्न भनेको सेल्सको उल्टो हो। सेल्स रिटर्न भनौँ भने सेल्स रिटर्न के भयो, सेल्स रिटर्न भनेको हाम्रो खर्च, यो भनेको सेल्स इन्कम भयो भने यो खर्च भयो, खर्च अन्डरकास्ट भयो, खर्च कम भयो, कतिले 2000ले अब कम भयो भने तपाईँको के हुन्छ, यसको जर्नल यहाँ चाहिँ यसको के हुन्छ, सेल्स रिटर्न चाहिँ हाम्रो अन्डरकास्ट भयो। सेल्स रिटर्नको खर्च, खर्च भनेको डेबिट, डेबिटमा कम भयो भने अन्डरकास्ट भयो भने डेबिटमै राख्ने, डेबिटेड भनिदिने। अब मैले तपाईँलाई यी सबैको मैले के गरिदिन छु भन्दाखेरि तपाईँको प्रोफिटेबिलिटी इम्प्याक्ट, प्रोफिटेबिलिटी पनि इम्प्याक्ट पनि हेरौँ है त। प्रोफिटेबिलिटी इम्प्याक्ट हामीले हेरेनौँ, ठिक छ। अब प्रोफिटेबिलिटी इम्प्याक्टमा हामीले हेरौँ, ठिक छ। अब यहाँ ध्यान दिनुहोस् है, प्रोफिटेबिलिटी इम्प्याक्टमा हाम्रो के भयो भन्दाखेरि सेल्स रिटर्न खर्च चाहिँ अन्डरकास्ट, खर्च कम भयो भने प्रॉफिट बढो,
प्रॉफिट वुड बी के ओभर स्टेट, एसटीएटीडी ओभर स्टेट। ठिक छ, खर्च चाहिँ हाम्रो कम भयो, खर्च कम जति खर्च हुनुपर्ने त्योभन्दा कम लेख्यो भने प्रॉफिट बढ्यो है। अब यही सेल्स रिटर्न चाहिँ हाम्रो ओभरकास्ट भइदिएको थियो भने हाम्रो के भयो, अब मैले तपाईलाई यो के लेख्ने भनेर रिजन मैले कुनै लेखिनँ। यो भनेको खर्च चाहिँ बढ्यो भने ओभरकास्ट भयो भने अब खर्च बढ्नु भनेको प्रॉफिट के हुनु घट्नु, प्रॉफिट वुड बी अन्डर स्टेट। यहाँ भइहाल्यो। खर्च लेखिएन भने अथवा खर्च कम लेख्यो भने यो पनि म नोट अझै लेखिदिन्छु। खर्च कम लेख्दा प्रॉफिट घट्छ, यसरी प्रॉफिट बढ्छ। खर्च बढी लेख्दा प्रॉफिट, खर्च धेरै भयो भने प्रॉफिट के हुन्छ घट्छ। अनि इन्कम बढी भयो भने प्रॉफिट बढी, जति करेक्ट हुनुपर्ने इन्कम त भन्दा बढी लेख्यो भने प्रॉफिट बढी हुन्छ। अब अहिलेको मैले जहाँ जे भयो त्यही हेर्दै गर्नु है। अनि इन्कम जति इन्कम छ त्यो भन्दा कम लेखियो भने, जति लेख्नुपर्ने रङ भएर कम लेख्यो भने प्रॉफिट घट्छ। प्रॉफिटेबिलिटी इम्प्याक्टमा यो पनि हेर्नुहोस्। ठिक छ, अब यति भएपछि जस्तै अब यसको ठाउँमा मैले पर्चेज ओभरकास्ट अहिलेको हेरौँ न। पर्चेज ओभरकास्टलाई के हेर्ने, पर्चेज ओभरकास्ट खर्च, ओभरकास्ट भनेको बढी, खर्च बढी लेख्दा प्रॉफिट घट्छ भने चाहिँ प्रॉफिट वुड बी अन्डर स्टेट बाई 2000 भनिदिने। फेरि पर्चेजको ठाउँमा अन्डरकास्ट भइदिएको थियो भने खर्च कम हो, खर्च कम भनेको खर्च कम प्रॉफिट बढ्छ भन्छ ओभर स्टेट। यहाँ हुन्थ्यो ओभर स्टेट बाई 2000 है। अब म तपाईलाई अघिकोमा पनि अझै एउटा त्यहाँ दिन बिर्सेछु, ध्यान दिनुहोस्। जस्तै क्यास 50,000 टु सेल्स 50,000, यसको ठाउँमा हाम्रो मिस्टेक भएर क्यास 50,000 टु सेल्स यो सेल्स 55,000 ल ए भएको ठाउँमा यो भएको जुन जर्नलमा भएको छ यो भएको हेर्नुहोस् है। सेल्स चाहिँ मिस्टेकले 55,000 भएको जर्नल हेर्नुहोस् त, यो चाहिँ क्यास सेम भएर सेल्स चाहिँ मिस्टेकले 55,000 भएको ठाउँमा यो सेल्स मिस्टेकले 55,000 भएको भनेको सेल्सको ठाउँमा सेल्स जति थियो त्यो बढ्यो भने सेल्स बढ्नु भनेको इन्कम बढ्यो भने प्रॉफिट बढ्यो भने चाहिँ प्रॉफिट वुड बी ओभर स्टेट बाई 5000 भनिदिने। ठिक छ, भइहाल्यो। अनि त्यस पछाडि अब यसको सेल्सको ठाउँमा यो 45,000 हुँदाखेरि अब माथि यसको जर्नल त मैले अगाडि नै गराइदिइसकेको छु। मैले जुन यहाँ लेखिदिइसकेको थिएँ यो कन्डिसन अगाडि जुन दिएको थिएँ 1 साइडमा त्यसको मैले प्रॉफिटेबिलिटीको असर भन्दैछु, अघि बिर्सेछु। ल हेर्नुहोस्, यो जस्ता थियो तर रङ भएर सेल्समा चाहिँ सेल्स एकाउन्ट चाहिँ घटेर 45,000 हुनु भनेको सेल्स इन्कम हो। यो एसएस हो, यसले केही असर पार्दैन, यसमा चेन्ज भएकोले केही असर पर्दैन। एसएस हो, सेल्स भनेको इन्कम घटेर 45,000 भने इन्कम घट्नु भनेको इन्कम कम हुनु भनेको प्रॉफिट घट्छ चाहिँ प्रॉफिट वुड बी अन्डर स्टेट बाई 5000 भनिदिने सक्यो। ठिक छ, अब यसको ठाउँमा हाम्रो सेल्स चाहिँ जस्ताको तस्तै 50 नै भएर करेक्ट 50 थियो 50 नै भएर क्यास चाहिँ बढेर 55,000 भयो भने हेर्नुहोस् यो त एसएस थियो। एसएसले प्रॉफिटेबिलिटीमा असर पार्दैन, जस्ट इन्कम र एक्सपेन्सेस हेर्ने। इन्कम दिएको छ यहाँ सेल्स इन्कम हो भने सेल्स जस्ताको तस्तै सेल्समा कुनै चेन्ज भएको छैन, इन्कममा कुनै चेन्ज भएको छैन, प्रॉफिटेबिलिटीमा नो इम्प्याक्ट भनिदिने, असर परेन। अब यो घटेर तपाईको 50 ठाउँमा 45 भयो भने पनि प्रॉफिटेबिलिटीमा नो इम्प्याक्ट। एसएस लायबिलिटिज व्यक्तिको नामहरुको एमाउन्ट चेन्ज हुँदाखेरि कुनै असर पर्दैन। प्रॉफिट र इन्कम र एक्सपेन्सेसको एमाउन्ट चेन्ज हुँदा मात्रै प्रॉफिटेबिलिटी असर पार्ने हो। यहाँ मैले रुल्स लेखाइदिएको छु, यहाँ पनि लेखाइदिएको छु, पार्ट 1 मा मैले नोटमा पनि लेखाइदिएको छु। वान साइड एरर सबै सके, यो भन्दा फाल्टो केस हुँदैन वान साइड एररको है। ध्यान दिनुस्, डबल एमाउन्ट आयो भने हेर्नुस् फेरि यो डबल एमाउन्ट पनि क्याश र सेल्सको मात्रै हुँदैन। यो त मैले उदाहरण दिएको हो। जर्नल बनाउँदाखेरि यसरी डबल एमाउन्ट आएको छ भने ध्यान दिनुस्, यो जुन रङ भएको एमाउन्ट चाहिँ जस्ट रेकर्डेड मात्रै भनेको छ कि जस्तै यो एकाउन्टमा चाहिँ यति भयो भनेर रङ एमाउन्ट दिएको छ, त्यो ध्यान दिनु। जस्तै अब हाम्रो डिप्रिसिएसनको हुँदाखेरि डिप्रिसिएसन टु फर्निचर भयो भने 5000 हुनुपर्ने, बट रेकर्डेड 5000 नमा बट रेकर्डेड 500 मात्रै भएन भने टु साइड एरर। अब डिप्रिसिएसन टु फर्निचर हुन्छ जर्नल, डिप्रिसिएसन टु फर्निचर यसको जर्नल मानिदिउँ, यो डिप्रिसिएसनको जर्नल हो। यो हामी अर्को पार्ट 3 मा पढ्छौँ। यसको ठाउँमा 5000 हुनुपर्नेमा अब क्वेसनले
र करेक्ट चाहिँ 5000 हुनु परेमा बट रेकर्डेड एज 500 मात्रै भनौँ भने टु साइड इरर बट रेकर्डेड एज 500 अन डिप्रिसिएसन एकाउन्ट भनेर डिप्रिसिएसन एकाउन्टमा भयो भनेर तोको भने वान साइड इरर यहाँ मिस्टेक भएको यहाँ चाहिँ 500 भएको हुन्छ त्यो अथवा बट रङली रेकर्डेड एज 500 ओन फर्निचर एकाउन्ट भनेर यसरी दियो भने जर्नलको दुईटा मध्येमा यो एकाउन्टमा चाहिँ रङ भयो भनेर दियो भने त्यो वान साइड इरर हो ठीक छ यसरी फरक पर्छ तपाईले ध्यान दिनु होला है त ल बाँकी भएको अन्य क्वेशनहरु लिएर अर्को पार्टमा म आउने छु र टक्क यो गर्दाखेरि अब यतापटिको यता वर्किङ नोटहरु भइहाले जस्ट मैले यहाँ यति साइडमा मैले जे गर्दै ती कुराहरु मात्र हेर्नु होला यो नोट पनि गर्नु होला र यति कन्सेप्टहरु भइराछ म अर्को थर्ड पार्टमा टक्क एउटा क्वेशन चाहिँ क्वेशन ब्याङ्कबाट सर्लक्क ल्याएर पुरै कसरी गर्दिने म त्यो सिकाउने छु कन्सेप्टहरु लिनुस् भन्दै म यो पार्टबाट बिदा हुन चाहन्छु हस्त नमस्ते बाँकी भिडियो सबै प्लेलिस्टबाट हेर्दै गर्नु होला र भोलिबाट हाम्रो अब टाइम भ्यालु अफ मनीको फाइनान्सको पनि हाम्रो हिसाबहरु आउने छ हस्त नमस्ते